नमस्कार प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ युवा राजनीतिको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस अहिलेका ठुला दुई राजनीतिक दल रहेका छन् र यी दुवै राजनीतिक दलमा तीव्र रूपमा चर्चा चलिरहेको छ युवा राजनीतिकर्मीहरूले कस्तो भूमिका खेल्नुपर्ने भन्ने सन्दर्भमा र यो विषय यसकारणले चलिरहेको हो कि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको बिचमा दुई चार महिना यतादेखि निकै लामो कचिङ्गल मचिरहेको नेपाली कङ्ग्रेस 14 महाधिवेशनको सङ्घारमा रहेको छ र त्यहाँ नयाँ नेतृत्व चयनको लागि अर्को मार मुङ्ग्री चलिरहेको यो जुन अवस्था छ त्यहाँ दुवै राजनीतिक दलहरूमा युवाहरूले अलिकति चल्न लागेको जस्तो अलिकति चटपटाएको जस्तो र पुस्तान्तरण जरुरी छ भनेर बिस्तारै पृष्ठभूमिमा बोल्दै गरेको जस्तो देखिएको छ हरेक महाधिवेशनको बेलामा हरेक पटक जब पार्टी नेतृत्वको बिचमा विग्रह आउँछ तब युवाहरू अलिकति चटपटाउने गर्दछन् तर उनीहरूले यो पुस्तान्तरण भने पनि अनि युवा पुस्ताले नेतृत्व गर्नुपर्छ भने पनि नयाँ पुस्ता भने पनि दुई तिनवटा शब्दहरू जुन जुन प्रयोग गरे पनि अन्तत नयाँ पुस्ता युवा पुस्ता या पुस्तान्तरण चाहिँ भइरहेको छैन र पनि युवाहरू भन्न छोडिरहेका छन् तर यो पुस्तान्तरण हुन नसक्नुको युवा पुस्ताले नेतृत्व तहमा पुग्ने अवस्था बन्न नसक्नुको मूल कारण चाहिँ के हो त आजको अङ्कमा हामी मूलत यो विषयमा बढी केन्द्रित हुनेछौँ आज हामीसँग कुराकानीको लागि स्टुडियोमा दुईजना युवा नेता हुनुहुन्छ एकजना हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता नयन सिंह महत तपाईँलाई स्वागत छ त्यसै गरी अर्को नेता हुनुहुन्छ हामीसँग नेपाल कम्युनिस्ट पार्टीका युवा नेता रमेश मल्ल तपाईँलाई स्वागत नमस्कार दुईजना अतिथि हुनुहुन्छ दर्शकबिन हामीसँग र हामी कुराकानीको सुरुवात चाहिँ म नयन सिंह महरबाट गर्न चाहन्छु नयन सिंहजी जस्तो अब तपाईँहरूको यो नेपाली कङ्ग्रेसको 14 महाधिवेशनको सङ्घारमा हुनुहुन्छ हामीले सुनेका छौँ कि अब यो पुस्ताबाट यो महाधिवेशनबाट युवा पुस्ताले नेतृत्व गर्नेछ भनेर त्यो पार्टीको नेतृत्व गर्नेछ भनेको कि अरू केही कुराको अब नेपालको राष्ट्रिय राजनीतिको समस्या भनेको स्वाभाविक रूपले नेतृत्व हस्तान्तरणका लागि तयार नहुनु जुन नेतृत्वमा छ त्यो बसिराख्ने पहिलेदेखि नै परम्परा जस्तै बनेको छ हरेक पार्टीको समस्या त्यस पछाडि युवाहरूले पनि धक्का दिन नसक्नु युवाहरू पनि वर्गीय हिसाबले पनि र सामाजिक मनोविज्ञानको हिसाबले पनि युवाहरू पनि एकढिक्का हुन नसक्नु व्यक्ति स्वार्थका पछाडि र एउटा राजनीतिक दलभित्र पनि विभिन्न गुटमा विकेन्द्रित भएर सामूहिक आवाज प्रस्फुटन गर्न नसकेका कारणले युवाहरूले धक्का महसुस गराउन सकेका छैनन् स्वाभाविक रूपले युवा उमेर भनेको संसारमा थुप्रै परिवर्तनका लागि तपाईँको बिजनेस हाउसेसहरूदेखि लिएर सामाजिक रूपान्तरणदेखि लिएर राजनीतिक दलसम्ममा युवा उमेरले बढीभन्दा बढी रिस्क लिन सक्छ यहाँ त युवा भन्दाखेरि 50 बिलोलाई त अझै अहिले पनि युवामै गनिरहेको छन् यद्यपि युवाका परिभाषा 35 बढीमा 40 अथवा 18-25 यो उमेरको युवाले त्योभन्दा पनि झन् बढी रिस्क लिन सक्छ भनेको समाजमा रूपान्तरणका लागि बिपी कोइराला 2016 सालमा उहाँले लिडरसिप गर्दै गर्दाखेरि जबकि जमिनदारहरूको भोटबाट नेपाली काङ्ग्रेसको सरकार पनि बनेको थियो जनता त छँदै थिए त्यति बेलाका सामन्तवाद जो भन्थ्यो सामन्तवादका भोट समेत ल्याएर नेपाली काङ्ग्रेसका केही सभा सांसदहरू पनि बनाइयो र केही अरू पृष्ठभूमि भएका सांसदहरू बनाएर सरकार बनायो तर बिपीले रिस्क लिनुभयो तिनीहरूकै जमिनलाई हदबन्दीमा राख्नुभयो वन जङ्गलहरूको राष्ट्रियकरण गर्नुभयो भनेको उमेरले पनि रिस्क लिन सक्ने एउटा तागत प्राप्त हुने रहेछ अहिलेको तपाईँहरूको पुस्ताले चाहिँ यो रिस्क लिन किन सकिरहेको छैन अथवा नेतृत्वलाई पुस्तान्तरणको लागि दबाब दिनको लागि पर्याप्त भूमिका किन खेल्न सकिरहेको छैन नेपाली काङ्ग्रेसभित्रका करिब करिब पछिल्लो पटक त 5-7 वटा गुटहरू देखिरहेका छन् यहाँले देखिराख्नु भएको छ त्योभित्र पनि विकेन्द्रित गएर तिन चारजनाका बिचमा विभक्त भएर युवा आवाजहरू सङ्गठित हुन सकेका छैनन् युवा आवाज सङ्गठित भएर म आफूलाई सेन्ट्रलाइज गरेर म भए हुन्छ भन्ने जुन मनोवृत्ति युवा जमातमा पनि छ त्यसलाई घटाउन सक्यौँ भने जो भए पनि हुन्छ कलेक्टिभ इफोर्टमा जो भए पनि हुन्छ भन्ने युवाहरूमा चाहिँ पुरानो पुस्तामा जस्तै म मेरो गुट मेरो आसेपासे मेरो नातापाता भन्ने चाहिँ रोग कतिको छ बुढापाकाहरू समयक्रमसँगै उहाँहरूले बढी शासन प्रशासनको
जिम्मेवारी सम्हाल्दै गर्दाखेरि बढी भएका होलान् तर युवाहरू पनि त्यसबाट मुक्त चाहिँ छैनन् जे जति युवाहरूले पनि अवसर पाएका छन् त्यसबाट गुटगत प्रवृत्तिबाट के नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा होस् के संसददेखि सरकारसम्म होस् युवाका नामले जे जति नेताहरू स्थापित हुनुभएको छ उहाँहरूले त्यति साह्रो चाहिँ गुटविहीन काम सबैका लागि काङ्ग्रेस त सबै काङ्ग्रेस हो नि सबै काङ्ग्रेस सानो तिनो गुट युवाहरूको पनि बनिसकेको छ यो त मैले यहाँलाई अझ थप्नुपर्छ आउँछु यसमा फेरि आउँछु म एकछिन रमेश मल्लकोमा गएँ जस्तो अब यो सत्तारूढ दलमा हामीले विपक्षी दल उहाँको कुरा गऱ्यौँ थोरै म विषय मात्र प्रवेश गर्दैछु नेकपामा चाहिँ युवाहरूले के भूमिका पाएका छन् अब नेकपामा तपाईँको शाब्दिक प्रश्नकै उत्तरको कुरा गर्दा अब अहिले नीति निर्माण गर्ने थलो भनेको पार्टीको केन्द्रीय समिति हो केन्द्रीय समितिमा युवा सहभागिता कमिटीको आकार ठुलो पनि छ सहभागिता पनि उल्लेखनीय नै छ तपाईँलाई भन्दा अब सदनदेखि सरकारसम्म युवा साथीहरूको सहभागिता देखिन्छ अहिले तपाईँ यसो पात्र हेर्नुहुन्छ भने अनुहार हेर्नुहुन्छ भने हामी देख्न सक्छौँ तर नेतृत्वदायी पुस्ताको कुरा तपाईँले गर्नुभएको हो भने नेतृत्वको जन्म सङ्घर्षबाट हुन्छ आन्दोलनले गर्छ तपाईँ राणा विरोधी आन्दोलनबाट जन्मिएको पुस्ता नेपाल कम्युनिस्ट पार्टी जसको 8 लाख चाहिँ त्यत्रा धेरै सङ्गठित सदस्य छन् र पार्टीको केन्द्रीय कमिटी झन्डै 450 छ स्थायी कमिटी झन्डै 45 जनाको छ सचिवालय र स्थायी कमिटी त अब युवाहरूको रहेन त्यो त लगभग बुढाहरूको भइ नै सकेको छ 53 वर्षको मान्छे योगेश भट्टराईलाई युवा भन्ने कि बुढा भन्ने समस्या छ होइन अहिलेको युवा नेकपाभित्र उनीहरूको अहिलेको मूल काम चाहिँ के रहेको छ नेतृत्वले जे गर्छ थपडी बजाउने कि नेतृत्वले गरेको काममा तल वितल भएर अथवा त्यसमा गुट विभाजित भएर तर्क वितर्क गर्ने कि नेतृत्वलाई पनि दबाब दिएर यो सही हो यो गलत हो भन्ने के चाहिँ हो मूल काम चाहिँ तपाईँले जुन प्रश्न गर्न खोज्नुभयो कि हामी एकताको एउटा प्रक्रियामा आयौँ भर्खरै 2 वर्ष यता र एकता महाधिवेशनसम्म जाँदाखेरि एकताकै कार्यभार पुरा गर्नुपर्ने स्थिति छ र महाधिवेशनसम्म जाँदाखेरि तपाईँले भने जस्तै युवा सहभागिता नीति निर्माण गर्ने ठाउँमा कसरी पुर्याउने भन्ने बारेमा डिस्कस गर्नुपर्ने अवस्था पनि छ तपाईँले काङ्ग्रेसले भने जस्तै नेकपाले पनि महाधिवेशन चैतमा करिब करिब केन्द्रीय समितिबाटै अस्ति टुङ्ग्याएर अगाडि बढेको स्थिति हो र अहिले कार्यदलले पनि चैतमै भनिरहेको छ त्यसैले महाधिवेशन केन्द्रित छलफल हुँदाखेरि त्यसमा डिबेट गर्न पर्ला तर आजको दिनको कुरा गर्नुहुन्छ भने हामी अलि अप्ठ्यारै परिस्थितिबाट भर्खरै गुज्र्यौँ पार्टीमा अलि सङ्कटग्रस्त स्थिति बन्यो त्योभन्दा स्वाभाविक हिसाबले पार्टीमा जब तानातानको स्थिति हुन्छ नि त्यति बेला थपडी बजाउने भूमिका पनि हुँदो रहेछ त्यो त देखिहाल्नु हो तपाईँ है थपडी बजाउने पनि हुन्छ दबाब दिने पनि हुन्छ अब सबै भूमिकामा देखियो युवाहरू तपाईँले त्यही भन्नु अहिले तपाईँले बडा मजाको कुरा गर्नुभयो जस्तो थपडी बजाउने भूमिकाको कुरा गर्दाखेरि चाहिँ जस्तो पार्टीका नेताहरू कोही यता कोही उता भइरहेका थिए हानाहान तानातान मत बाजाबाज भइरहेको थियो पार्टी कार्यालय धुम्बाराईमा के देखियो भने प्ले कार्ड बोकेर तपाईँहरू मिल्नुहोस् भनेर त्यो दबाब दिने आवाज भन्नुहोस् त्यसलाई दबाब दिने आवाज चाहिँ त्यो मिल्नुहोस् भनेको कुन शर्तमा कुन मानेमा के कारणले मिल्ने होइन पार्टी एकताको जुन मर्म छ जुन स्पिरिट छ र जुन जनमत छ त्यसलाई सम्मान गर्ने अहिलेको पार्टीको नेतृत्वको मुख्य दायित्व हो त्यो जनमतको सम्मान गर्नुहोस् राष्ट्रिय अभिभारा धेरै छन् त्यसलाई पुरा गर्नुहोस् अहिले महाधिवेशनमा गएर के गर्ने भन्ने छलफल गर्नुहोस् बिचमा आएर तानातानको स्थिति सृजना नगर्नुहोस् भन्ने साथीहरूको भाव थियो यद्यपि म त्यहाँ थिइनँ तर त्यो साथीहरूको मतलाई पनि हामीले सम्मान गर्नुपर्छ एकैछिन यो त्यो साथीहरूको मतलाई एकछिन सम्मान गर्ने हो नि युवाहरूले भन्नुपर्ने चाहिँ तपाईँले यो गल्ती गर्नुभयो प्रचण्डले चाहिँ तपाईँले यो गल्ती गर्नुभयो केपी ओली चाहिँ तपाईँले यो गल्ती गर्नुभयो तपाईँले यो अडान छोड्नुहोस् यसरी मिल्नु तपाईँलाई मैले भनौँ यहाँ 3 वटा प्रवृत्ति हामीले प्रष्ट देख्यौँ एउटा अध्यक्ष कमरेड तपाईँले छोड्दै नछोड्नुहोस् प्रचण्ड कमरेड अर्को ओली कमरेड तपाईँले छोड्दै नछोड्नुहोस् भन्ने एउटा मत हुने भयो अर्को मत कस्तो भयो भने मिल्नुहोस् मात्र भन्ने भयो त्यस्तो पनि देखिने भयो नि त देखियो त्यो पनि त देखियो अर्को मत कस्तो देखिने भयो नेताहरू कहाँ गएर तपाईँका कमजोरी यो हुन् तपाईँले यहाँ सच्याउनुहोस् उहाँका कमजोरी त्यो हुन् उहाँले त्यो सच्याउनुहोस् भन्ने मत पनि रह्यो त्यसैले यो सबै खालको प्रवृत्ति देखियो त्यसैले एउटा मात्रै प्रवृत्ति थियो भन्दा अरू प्रवृत्तिहरूप्रति न्याय हुँदैन
युवाहरूले यो सबै तिनवटै खालको रोल खेलेर नै अहिले यहाँ आइपुग्या हो भन्ने कुरामा निष्कर्षमा हामी पुग्नु पर्छ. युवाहरूको यो रोल खेलिरहँदा एउटा डर, एउटा चिन्ता, एउटा भय, एउटा त्रास के पनि देखियो युवाहरूमा भने ए साँच्चै नेकपा फुट्छ कि क्या हो, फुट्दियो भने त बर्बाद हुन्छ कि, अहिलेको हाम्रो चमकदमक फुर्ती फार्ती आदि इत्यादिमा असर पर्छ कि भन्ने भय देखियो नि युवाहरूमा. युवाको कुरा मात्र होइन, पार्टी फुट्नु हुँदैन भन्ने त मलाई लाग्छ आम मान्छेहरूको कुरा हो, किनभने हामी लोकतान्त्रिक अभ्यासमा छौँ, लोकतान्त्रिक प्रतिस्पर्धामा छौँ. यसमा चाहिँ लोकतन्त्र बलियो बनाउनका लागि पार्टीहरू बलियो हुनै पर्छ. भूमिका निर्वाह गरिरहेको पुस्ता त रसाकसी गरिरहेको थियो नि, एउटाले एकातर्फबाट डोरी तानिरहेको थियो, अर्कोले अर्कोतर्फबाट डोरी तानिरहेको थियो. युवाहरूमा चाहिँ त्यो अघिल्लो पुस्तामा भन्दा बढ्ता डर फुटि पो हाल्छ कि भन्ने चाहिँ किन मलाई त्यस्तो लाग्छ. केही मान्छेहरूमा त्यस्तो होला, तर आम प्रवृत्ति त्यस्तो होइन. मलाई त के लाग्छ भने एकता भनेको पनि सङ्घर्षबाट मात्रै सम्भव हुन्छ. सङ्घर्ष नगरेर एकताको कुरा गर्ने हो भने गलत प्रवृत्तिहरूको बिचको मेल भन्ने अर्थ लाग्छ. त्यसरी सङ्घर्ष किन हुन्छ त भन्दा कोही सही केही गलत नभइकन सङ्घर्ष त हुँदैन नि. त्यसैले सङ्घर्षको बिचको एकता भनेकै नै त्यो हार्दिकतापूर्ण एकता हुन्छ. कोही सही र कोही गलत नभइकन सङ्घर्ष हुँदैन, सङ्घर्ष हुँदैन. मैले भने नि परिवर्तनको कुरा हो. अब मलाई यो कुरामा अलिकति खुट्याइदिनुहोस्, यो तपाईँहरूको यो 4-6 महिनादेखि चलिरहेको पार्टीभित्रको रस्साकसीमा को सही को गलत, त्यो कुरा मैले प्रवृत्तिको कुरा गरेँ. पात्रमा गएर यो सही थियो र यो गलत थियो भनेर अहिले भनिराख्न जरुरी भएन. मुख्य जिम्मा लिनेहरूले मुख्य नै जिम्मा लिन पर्दछ भन्ने हाम्रो कुरा हो. किनभने जसको मुख्य जिम्मा छ देशका प्रति र पार्टीका प्रति, उसले अलि बढी जिम्मा लिनुपर्छ. होइन, जिम्मा भनेको सोपान क्रममा हुन्छ. यदि तपाईँ कुनै संस्थाको नेतृत्व गरिराख्नुभएको छ र त्यो संस्थामा समस्या आयो भने मुख्य नेतृत्वले सबभन्दा बढी जिम्मा लिनुपर्छ नि. त्यसैले हामीले यही कुरा भन्यौँ कि आज जहाँ समस्याहरू भएका छन् मुख्य नेतृत्वले नै अलिक बढी जिम्मा लिनुपर्छ भनेर भनेका हौँ. जिम्मा लिने भनेको चाहिँ के हो? जिम्मा लिने भनेको आफूलाई सच्याउने, आफूलाई रूपान्तरण गर्ने, आफूलाई देशका निम्ति, आफूलाई आफू जुन संस्थामा छ त्यो संस्थाका निम्ति योग्य बनाउने, त्योभन्दा राम्रो काम गर्ने, अहिले जे भइरहेको छ त्योभन्दा राम्रो गर्ने. भनेको मतलब चाहिँ हामीले अलिकति गलत गरिएछ, अब गल्ती गरिने छैन भन्नुपर्ने भयो. गल्ती गरिने छैन, अब नयाँ ढङ्गले अगाडि बढिन्छ. अब राष्ट्रलाई मानवबाट त गल्ती भइहाल्छ, फेरि त्यो अपेक्षा गर्नु नि गलत हो नि. होइन, त्यो त श्रृङ्खला लडाइँ पनि त भइरहेको छ नि, किनभने यो मानव जीवन भनेकै यसरी नै चल्दै आएको कुरा हो. पार्टीहरू पनि त्यसरी नै चल्दै आएका हुन्, देशहरू पनि त्यसरी नै बन्दै आएका हुन्. त्यसैले मानवीय प्रवृत्तिहरूमा गल्ती हुन्छ भनेपछि सङ्घर्ष पनि हुन्छ. म नयन सिंह महर्कोमा आएँ. यो अघि नेतृत्वको कुरा गर्दै गर्दा नि जस्तो चाहिँ अहिले के देखियो भन्दाखेरि, जसरी यो सत्तारूढ दलमा रसाकसी देखेर युवाहरूको एक किसिमको भाव देखियो, तपाईँहरूका पनि एउटा भाव के देखिँदैछ भने पार्टी सभापति शेरबहादुर देवालले नेतृत्व गर्न सक्नु भएन, अब उहाँ पार्टीको सभापति रहिरहनको लागि योग्य हुनुहुन्न, त्यस कारणले उहाँले र उहाँको पुस्ताले होइन युवा पुस्ताले गर्नुपर्छ भनेको मात्र मलाई बुझाइदिनुहोस्. त्यो भनेको चाहिँ शेरबहादुर देवा र रामचन्द्र पौडेलको पुस्ताले सकेन, त्योभन्दा मुनिको पुस्ता शेखर कोइराला, शशाङ्क पुस्ता शेखर अथवा विमलेन्द्र निधिको पुस्ता, कृष्ण सिटौलाको पुस्ता भनेको हो कि तपाईँहरूको गगन थापा, गुरु घिमिरे, नयनसिंह महरहरूको पुस्ता भनेको हो? आफ्ना आफ्ना बुझाइ छन्. अब बुझाइ सापेक्ष र निरपेक्ष दुईटै किसिमले अगाडि बढिरहेको छ. मेरो धेरै कुरा भन्नु छैन, तर नेपाली काङ्ग्रेस केन्द्रीय समिति निर्माण भएको आज 4 वर्ष उसको आफ्नो वैधानिक एउटा जो समय हो त्यो बुझिसकिसकेपछि पछि थप भएको अवस्था छ. आजका दिनसम्म हामीले हिजोदेखि नै बडो खुल्ला हृदयले भन्नुपर्छ, नेपाली काङ्ग्रेसको नेतृत्वमा यो देशमा निर्वाचन सम्पन्न भएको सत्य कुरा हो. अस्तिको निर्वाचन यो संविधान कार्यान्वयन, हामी एकछिन तराईकातिर जाउँ. तराईमा चुनाव नहुने कि भन्ने डरमा, सन्त्रासमा सम्पूर्ण नेपाली जनतामा फेरि द्वन्द हुने कि भन्ने एक किसिमको मनोविज्ञान विकसित भइरहेको थियो. त्यो सम्पन्न भइसके पछाडि त्यस पछाडिको संसदीय निर्वाचनको टिकट वितरणका बेलादेखि नेपाली काङ्ग्रेसमा अलिकति बढी चर्चा विचर्चा हुन थाल्यो. 22 सदस्यीय संसदीय बोर्ड, अघोषित संसदीय बोर्डमा टिकट वितरण गर्ने बेला सबै नेताहरूको सबै कुरा मिल्यो. रिजल्ट आइसकेपछि त्यसपछि एक किसिमको द्वन्द्व खडा भयो. म 1-2 गएँ. त्यस पछाडि नेपाली काङ्ग्रेसको महासमितिले विधान निर्माण गरिसकेपछि विधानमा स्पष्टै लेखिएको कुरा, तल्ला तहदेखि प्रदेशसम्म नयाँ विधानअनुसार जानुपर्ने जो संरचना बन्नु पर्थ्यो, वडामा पनि संरचना बन्ने भयो,
पालिकामा नि संरचना बन्ने भयो, जिल्लामा पनि बन्ने भयो, सम्मेलन पनि हुने भयो, सब कुरा हुने भयो, तर प्रदेशमा बन्ने भयो. प्रदेश नबनाउनका लागि पार्टीको सिङ्गो केन्द्रीय समितिको के भयो एकमत हो. किन भन्दाखेरि प्रदेशको नेतृत्व नयाँ कुनै मान्छेलाई दियो भने पनि त्यो नेता हुन्छ, फेरि हामी हुन्छ कि हुँदैन भने केन्द्रीय समितिलाई डर भयो. केन्द्रीय समितिको मान्छे प्रदेशको लिडरसिप गर्न गयो भने त्यहाँको पद जाने हो, केन्द्रीय समितिको पद जाने हो. निर्माणको यति ठुलो अभियान, यति ठुलो प्रक्रिया, तपाईँले तपाईँलाई प्रश्न गर्न चाहन्छु, कुनै एक नेताले 118 करिब करिब केन्द्रीय समिति बनेको छ नेपाली काङ्ग्रेसको अहिले, त्यसमध्ये कुनै एक नेताले नोट अफ डिसेन्ट लेखेको, कुनै मिडियासँग कुरा गरेको, प्रदेश कमिटी बन्नुपर्छ भनेका कुराहरू हामीले चाहिँ कम्तीमा सुनेको छैनौँ, तपाईँले पनि सुन्नु भएको छैन. अब यो पार्टी निर्माणको प्रक्रिया हो कि होइन भन्ने कुरा मैले फेरि युवा र वृद्धमा म गएन. त्यस कारणले मैले यहाँलाई के भने भने समस्या सिङ्गो केन्द्रीय समितिमा छ. पार्टी सभापति प्रमुख भएका कारणले त्यसको जस अब जसको जिम्मा सबभन्दा बढी पार्टी सभापतिको काँधमा जानु स्वाभाविक हो र जान्छ पनि. तर केन्द्रीय समितिका केन्द्रीय सदस्यहरू समेतलाई पनि देशभरका महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरूले भोट हालेका कारणले उहाँहरूको जुझारूपनले नेपाली काङ्ग्रेस पार्टी, उहाँहरू केन्द्रीय समितिमा रहेको नेपाली काङ्ग्रेस पार्टी, अहिलेको नेपाली काङ्ग्रेसको वर्किङ कमिटी कति त्यसले वर्क गर्यो, त्यो कति सफल भयो भन्ने प्रश्न त जनता र कार्यकर्ताले अरूले पनि समीक्षा गर्दैछ. भनेको सिङ्गो कार्य समितिले नै यो सफल भएको या असफल भएको कुराको जिम्मेवारी लिनुपर्छ भन्ने तपाईँको यहाँलाई अनुरोध छ. मैले सिङ्गो जिम्माको कुरा गरिनँ, मैले सभापति त्यसको प्रमुख मान्छे भएका कारणले सभापतिको सबभन्दा बढी जिम्मेवारी हुन्छ र उहाँले जिम्मेवारी लिनुपर्छ, त्यसमा दुई मत भएन. एकै मिनट रोके, जस्तो उहाँले जिम्मेवारी लिने भने मतलब चाहिँ जस्तो उहाँको नेतृत्वमा चुनाव भयो, पार्टीले हार्यो प्रदेशमा पनि स्थानीय तहमा पनि सङ्घमा पनि, उहाँले जिम्मा लिनु भएन नि. अब पछि त्यसको रस्साकसी एक दुई महिनासम्म चल्यो, यहाँले देख्नु भएको छ. पछि केन्द्रीय समितिका स्वयं महामन्त्री आदरणीय शशाङ्क कोइरालाले पनि भन्नुभयो, हामी पनि त्यसमा थियौँ, हामी सबै जिम्मेवार हौँ कि भन्ने टाइपले एउटा कुरा गर्यो. त्यसको रफादफा के कसो गरी मिलाएँ. तर यहाँलाई मैले अहिले पनि के भने भने पार्टीको केन्द्रीय अध्यक्षदेखि क्रमागत हिसाबले उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष हुँदै सदस्य लगायतको जुन जुन तहतका जिम्मेवारी छन् र सँगसँगै यहाँलाई मैले के भने कि अलिकति नेपाली काङ्ग्रेसमा एक दुईवटा केन्द्रीय सदस्य थप्नु अहिले पनि बाँकी छ, तर आधाभन्दा बढी जिल्ला कमिटी पनि बनाउनु बाँकी छ. नेपाली काङ्ग्रेसको वडादेखि केन्द्रसम्मको वैधानिक संरचनाअनुसारको कमिटी बन्ने हो भने 25,327 मान्छेले काम पाउँछन्, नेता हुन्छन्, वडादेखि केन्द्रसम्म विभाग सम्पूर्ण कमिटी यदि अपडेट भयो भने. तर आज गाउँका कार्यकर्ताहरू, गाउँका नेताहरू जिम्मेवारी नपाउँदाखेरि बिचल्लीको अवस्था यहाँले देखिराख्नु भएको छ. अब कार्यकाल पुरै सकिसक्यो, विभागहरू बल्ल बन्दैछ, तपाईँले भनिहाल्नुभयो युवाहरूले यत्रो ठुलो अवसर पाउँथे, प्रदेश कमिटी गठन गर्ने बेलामा सबै तैचुप मैचुप भए. अब जिल्ला कमिटीहरू अझै पूर्णता प्राप्त गर्न बाँकी नै छ, विभागहरूको लफडा बाँकी नै छ भनेदेखि त्यस्तो सभापतिलाई पुनः दोहोऱ्याउनु पर्ने के बाध्यता छ तपाईँहरूलाई? पुस्तान्तरण भने त ठ्याउ स्वाभाविक रहेछ त त्यसपछि. दुईवटा कुरा रहेछ, अहिलेको सभापतिको प्रधानमन्त्रीत्व कालमा होस् अथवा पछि केही न केही देशमा नयाँ प्रकृतिका निर्णयहरू, नयाँ कुराहरू, निवासको समावेशीकरणको मुद्दाहरू लगायतका थुप्रै मुद्दामा उहाँले आफूलाई अरूभन्दा बढी अलिकति प्रोग्रेसिभ वेमा लग्नुभएकै हो. तर पछिल्लो कुरा, जसरी लिडरसिपलाई हामीहरूको पुस्तासम्म हामीहरू लिडरसिप गर्छौँ भनिरहेको अवस्था छ, त्यो भनेको अर्को पनि कुरा के रहेछ कि अस्ति मैले एकजना नेतालाई भने, केन्द्रीय समितिमा हुनुहुन्छ, अलिकति सिनियर हुनुहुन्छ, उहाँले के भन्नुभयो कि हामीहरूले किन छोड्ने, अधिकार भनेको यो चाहिँ हस्तान्तरण भन्दा पनि खोसेरै लिने हो, तपाईँहरूको पुस्ता त्यसका लागि क्यापेबल हुनु पर्यो. तपाईँको पुस्ता नेपाली काङ्ग्रेसको करिब करिब 4500 महाधिवेशन प्रतिनिधि हुन्छन् देश र विदेशका गरेर, तिनीहरूबाट बहुमत ल्याएर जित्नु पर्यो, त्यो सभापतिमा जित्दा पनि हुन्छ, सदस्यमा पनि जित्दा हुन्छ. त्यस कारण त्यो पावर त तपाईँले देखाउनु भयो नि, त्यो क्षमता त देखाउनु पऱ्यो नि, तपाईँहरूलाई भन्नुभएको, हामीलाई भनेको. त्यस कारण हाम्रो पुस्ता त्यसका लागि ए हो ल सही ठाउँमा है. त्यो चाहिँ अहिले जस्तो अब शुभेच्छा र शुभकामनाले त मत जितिँदैन नि त, होइन? जित्दैन. अधिवेशन भनेर त आखिर अन्तमा त भोटिङमै जान्छ.
शुभकामना छ है मेरो नयन सिंह महर्जी तपाईलाई भनेर भनेको भरमा त तपाईले अध्यक्ष जित्नुहुन्न सभापति जित्नुहुन्न भनेपछि अहिलेको जुन युवा पुस्ता जस्तो गगनजीले अस्ति बोलेको सुने मैले प्रदीप पौडेलले अथवा अरुहरुले पनि कि हामी फलानु पदमा तिलानु पदमा भनेर पद तोकेको पनि देखेको छ युवा पुस्ताले अहिलेकै स्थितिमा तपाईले भनेकै 4500 करिब जुन चाहिँ तपाईहरुको सदस्यहरु रहन्छन् मतदान गर्ने तिनीहरुले मत दिएर युवा पुस्तालाई जिताउँछन् फेरि मैले पुरानै भनेको कुरा दोहोर्याउनु पर्यो मैले हामीले जस्तो 4500 प्रतिनिधिहरूले चाहेका छन् अलिकति मैले रायतको बारेमा अलिकति त्यो भन्दा एक कदम अगाडि गए रायती भनेको नेपाली कांग्रेसको लागि मात्रै होइन नेपाली कांग्रेस पार्टी नेपाली कांग्रेसका कार्यकर्ताको मात्रै होइन यसका निर्णयले जनताको जनजीवनमा समेत राष्ट्रको जनजीवनमा समेत इम्प्रेसन पार्ने भएका कारणले नेपाली कांग्रेस जनताको मुद्दालाई सम्बोधन हुने किसिमको उसको केन्द्रीय समिति बन्नुपर्छ भन्ने कुरामा दुई मत भएन त्यसैले यसो गरौँ त्यसैले अलिकति जटिल रहेछ तपाईको यसलाई म सिधै भनौँ त्यसैले कि तपाईहरुको पार्टीमा यो महाधिवेशनमा पुस्तान्तरण हुन्छ कि हुँदैन तपाईले देखेको के छ युथहरु ले कार्यकर्तालाई विश्वस्त बनाउन सके कार्यकर्ता विश्वस्त हुनु पर्यो नि भोटालले मान्छे त तपाईले भन्या जस्तै शुभेच्छाले त हुँदैन युथहरुले हाम्रो जेनेरेसनले हाम्रा गतिविधिले अझै पनि टाइम लाग्छ हाम्रा गराइ र हाम्रा प्रवृत्तिले कार्यकर्ताहरुलाई यदि सन्तुष्ट पार्न सके उनीहरु विश्वस्त हुन सके भने युवा नेतृत्वको सम्भावना छैन भन्ने होइन विश्वस्त पार्न सके भने म एकछिन रमेश मल्लकोमा गए जस्तो अब नेकपामा एकछिन कुरा गरे तपाईहरु पनि फागुन चैतको हारारीमा अधिवेशनको चर्चा छ तर 25 देखि 30 सम्म 30 सम्म छ है तर त्यहाँ अलिकति पहिले नै त्यहाँ एउटा बन्ध्याकरण गर्ने कोसिस गरेको छ नि कि सहमतिको महाधिवेशन भनेको छ सदस्य के रे प्रतिनिधि देखि लिएर अध्यक्षसम्म सहमतिको आधारमा आउने भनेको छ भनेपछि त तपाईहरु जस्तो युवा जुजारु नेताहरुले त के गर्नै परेन नि परेर हैन हामीले विधिमा विश्वास गरौँ पहिलो कुरा त अब यति ठूलो पार्टीहरु एक ठाउँमा ल्याइयो जनताले विश्वास गर्यो उहाँहरुकै नेतृत्वमा जले हाम्रो नेतृत्व आज गरेर राख्नु भएको छ उहाँको नेतृत्वमा हामीले सिंहदेशलाई लिएर आइरहेका छौँ महाधिवेशन पनि सहमतिमा गर्ने भन्ने एकताकै स्पिरिट हो एकताको जति बेला हामीले घोषणा गऱ्यौँ त्यति बेलाकै स्पिरिट हो त्यो स्पिरिटमा अहिले पनि दायाँ बायाँ भएको देखिँदैन किनभने अहिले जे गजाङगुजुङ भए पनि फेरि त्यही स्पिरिटमा आइपुगेको देखिन्छ त्यसैले लिडरसिपले एउटा सङ्क्रमणकालीन अवस्थामा सहमतिमा महाधिवेशन गर्छौँ भनेर भन्दा त्यसलाई हामीले अन्यथा लिनुपर्ने स्थिति छैन किनभने कुनै पनि कोर्स एउटा प्राकृतिक कोर्समा जान दिनुपर्छ त्यसलाई हामीले त्यसलाई जबरजस्त मनोगत भएर हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर मात्र हुँदैन किनभने हाम्रो मनोगत आग्रहमा मात्रै देश चल्दैन समाज पनि चल्दैन पार्टी पनि चल्दैन तर त्यहाँ एउटा मत उठेको देख्छु म जस्तो चाहिँ 70 वर्ष पुगेकोलाई त्यसपछि कार्यकारी भूमिकामा नदिउँ भनेको पनि महाधिवेशनमा मलाई लाग्छ महाधिवेशनको लागि तयारी गर्दै गर्दा हामीले विधि कस्तो बनाउँछौँ विधान कस्तो बनाउँछौँ आगामी महाधिवेशनमा र त्यसपछि कसरी निर्वाचन प्रणालीलाई लिएर जान्छौँ भन्ने कुराले त्यसको निर्धारण गर्ला कहीँ न कहीँ मैले तपाईँलाई भन्ने कुरा के हो भने कहीँ न कहीँ अब त्यो गर्ने बेला त भयो अब भयो तर यही महाधिवेशनमा चाहिँ होइन एउटा मैले तपाईँलाई भन्न खोजेँ मैले तपाईँलाई के भन्दैछु भने यो महाधिवेशन भनेको त एकता महाधिवेशन हो एकताको महाधिवेशन भनेको यो सङ्क्रमणकालको व्यवस्थापन पनि हो सङ्क्रमणकालको व्यवस्थापन भइसकेपछि त्यसपछि एकता भन्न पाइएन नि त्यसपछि पूर्व समूह भन्न पाइएन त्यसपछि उति कोटा रमेशमा कि जस्तो चाहिँ यो एकताको महाधिवेशन भन्ने तपाईँले अघि एउटा बडा महत्त्वपूर्ण शब्द प्रयोग गर्नुभएको छ अहिले बिचमा गज्याङगुजुङ भए पनि अधिवेशन चाहिँ सहमतिकै आधारमा हुनेछ भनेर होइन यो विश्वास के को आधारमा पलायो यो कार्यदलले तयार पारेको 17 पेजको चाहिँ प्रतिवेदनको आधारमा विश्वास पलायो कि अरू केही आधारमा पहिलो कुरा त एकताको स्पिरिट हाम्रो जहाँबाट हामी आइरहेका छौँ नि त्यसैलाई टेक्नुपर्छ हामीले त्यो त भत्किएको पनि छ नि त्यो भत्किन खोज्यो तर फेरि त्यो आइपुग्यो किनभने दुईवटा अध्यक्षहरूको बिचमा भएको छलफल सचिवालयले कार्यदललाई गरेको अनुमोदन र त्यो कार्यदलको प्रतिवेदन त्यो कार्यदलको प्रतिवेदन अब सचिवालयको बैठकमा जाँदैछ थाई समिति हुँदै सेन्ट्रल कमिटी पनि बोलाइसक्ने बोलाउने भनेर मिति पनि कार्यदलले तोकेको छ यो सबै कोर्सलाई हामीले हेर्दा नेकपा फेरि एकपटक विगतका समस्याहरू जो आयो दुई वर्षभित्र त्यसलाई समीक्षा गरेर महाधिवेशनमा जान र त्यसलाई सहमतिमा एकताको महाधिवेशन गर्न तयार छ भन्ने एउटा म्यासेज दिन खोजिएको छ सहमतिमा अधिवेशनमा जाँदाखेरि त्यसमा त तपाईँले सङ्केत गर्नुभएको छ कि अध्यक्षदेखि लिएर सेन्ट्रल कमिटीसम्म सहमतिकै आधारमा तय हुनेछन् त्यसमा चाहिँ मोटामोटी सहमति के छ अध्यक्ष को हुने सहमति छ
त्यो कुरामा त मलाई के लाग्छ भने महाधिवेशनले गर्ने नेतृत्वको निर्वाचनको बारेमा अहिले नै फलानु भनेर टुङ्गिहाल्ने स्थिति होइन होला. लिडरसिपको स्तरमा एउटा अन्डरस्ट्यान्डिङ हुन पनि सक्छ जो कुरा हामीले बुझेका छैनौँ, किनभने सार्वजनिक नभएका कुराहरूलाई हामीले यो अन्डरस्ट्यान्डिङ भन्न सक्दैनौँ. सचिवालय बढ्दैछ, थाई समिति पनि नेतृत्वमा, सेन्ट्रल कमिटी नेतृत्वमा सहमति नभइकन सहमतिको महाधिवेशनमा नेकपा प्रवेश गर्छ त, हलमा प्रवेश गर्छ. हामीले बुझेको कुरा के हो भने दुईजना अध्यक्षहरूको बिचमा जे छलफल भएको छ त्यो अलिखित खालको अन्डरस्ट्यान्डिङ जो छ त्यो न मान्छेले नबोले पनि कहिलेकाहीँ यसो बुझ्ने जुङ्गा चले कुरा बुझियो भन्छन् नि, करिब करिब जुङ्गा चलेको हो कि भन्ने चाहिँ हाम्रो बुझाइ छ. होइन, हाम्रो बुझाइ के छ भने पार्टीको अहिलेको अध्यक्ष कमरेड केपी ओली जो हुनुहुन्छ उहाँले 5 वर्षको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने र अहिले जो दुईजना अध्यक्ष हुने जो परिपाटी छ त्यो भनेको त उहाँको 5 वर्षको प्रधानमन्त्रीको कार्यकालकै महाधिवेशन गर्दैछौँ हामी, त्यहीभित्रै महाधिवेशन हुँदैछ नि र त्यसको पनि अन्त्य गर्ने भनेको मतलब एकल लिडरसिपमा जाने भन्न खोजेको हो. त्यसैले भएकै दुईजना अध्यक्षमा एकजनाले अब अहिलेदेखि कार्यकारी अध्यक्ष र एकजना पार्टी के अरे सरकार प्रमुख हुने, महाधिवेशनमा गइसकेपछि द्वैत अध्यक्षात्मक प्रणाललाई अन्त्य गर्ने भनिएको हो भन्ने हाम्रो बुझाइ छ. मैले बुझेको कुरा गर्छु ल, गलत रहेछ भने सच्याउनुहोस् ल. जस्तो अहिलेको 5 वर्ष पुरै प्रधानमन्त्री केपी ओलीले नै सरकार सञ्चालन गर्ने, अध्यक्ष रहने, तर मूलले मुख्य ध्यान उहाँको सरकारमा रहने, कार्यकारी अध्यक्षको रूपमा पुष्पकमल दाहाल प्रचण्ड रहने र सहमतिको महाधिवेशनले एकल अध्यक्ष प्रचण्डलाई बनाउने. यस, यही नै मैले सही हाम्रो बुझाइ, यही हो सही बुझाइ हो. तपाईँले जे बुझ्नु भएको छ मलाई लाग्छ यो सबैले बुझाए त्यही हो, त्यो आम पब्लिकले पनि बुझिसकेको कुरा हो. अस्ति मैले सुन्दै थिएँ गोकुल बास्कोटाजीको भनाइ, उहाँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने पहिले नै प्रतिबद्धता भएर औँठा छाप लाएर महाधिवेशनमा गइन्न. छाप लाउनु पर्दैन नि, छाप किन लाउनु पर्यो, महाधिवेशनले निर्णय गरे भइहाल्यो नि, त्यो त अन्डरस्ट्यान्डिङको कुरा हो. छाप किन लाउनु पर्यो त्यो स्वाभाविक कुरा हो नि, किनभने दुईटा अध्यक्ष भएको पार्टीमा एउटा अध्यक्षले सरकार चलाएर अर्को अध्यक्षले पार्टी चलाउने भन्ने कुरा परिभाषा गरिसकेपछि र त्यही अवधिको बिचमा महाधिवेशन गर्ने भइसकेपछि त्यो महाधिवेशनले फेरि दुईवटा अध्यक्ष बनाउँछ, एउटै बनाउँछ नि. जो बाँकी सरकारको नेतृत्व पार्टीको नेतृत्व गरिराख्नु भएको छ उहाँलाई नै अध्यक्ष बनाउँछ नि, यो कुरामा बहस गरिराख्नुपर्छ र माधव नेपाल अनि सहमतिमा गर्ने भन्नेकै छ त फेरि महाधिवेशन. त्यहाँ फेरि अरू माधव नेपालहरू जस्ता वरिष्ठ नेताहरू उहाँहरूको भूमिका हुन्छ त, ईश्वर पोखरेल जस्तो नेता भूमिका हुन्छ नि, सबैको भूमिका हुन्छ नि, अहिले पनि त भूमिका छ. नेतृत्वको आकाङ्क्षी हो नि उहाँहरू, आकाङ्क्षी त हुन पाइन्छ. उहाँहरूको पनि नेतृत्व भने त पार्टीको अध्यक्ष हुने मात्रै नेतृत्व भने होइन नि, अध्यक्ष नेतृत्वको टिम हुन्छ, टिममा उहाँहरू रहनुहुन्छ, त्यो ठुलो कुरै भएन. यदि अहिले हामीले भनेका नामहरूमध्ये कसैले म अध्यक्षको उम्मेदवार हुँ भनेर महाधिवेशनको बन्द सत्रमा गएर हात उठाइदियो भनेदेखि सहमतिमा महाधिवेशन गर्ने भन्या के, कि त सहमतिमा महाधिवेशन गरेका कुरा मान्दिनँ भन्न पऱ्यो, महाधिवेशन भन्या कुरालाई भन्न पऱ्यो नि त अहिले, अब किनभने अहिले पनि कार्यदलले त्यही ल्यायो, त्यो अब सचिवालयमा त्यसलाई मान्दिनँ भन्न पऱ्यो, होइन महाधिवेशन सहमतिमा हुँदैन है निर्वाचनमा जान्छ भनिदिनु पऱ्यो नि त, अनि केन्द्रीय समितिमा गएर त्यही कुरा पास गर्न पऱ्यो, निर्वाचनको कार्यविधि बनाउनु पऱ्यो, त्यही अनुसार निर्वाचन गर्ने प्रणाली बनाउनु पऱ्यो होला, त्यो पनि निर्वाचन सहमतिको पनि निर्वाचनै होला, त्यो सहमतिको पनि ल सेन्ट्रल कमिटीको यति सङ्ख्यालाई हामी निर्वाचनमा हाल्न सक्छौँ भन्न पनि सकिएला. तर सहमतिमा महाधिवेशनको मूल मर्म भन्या त के हो भने मुख्य नेतृत्व सहमतिमा भन्या त हो, त्यो कसले बुझेको छैन र. मैले यो कुरा बुझेँ है, म अर्को प्रसङ्गमा तपाईँसँग एकछिन आउँछु. एकछिनमा एकछिन चाहिँ नयन सिंहसँग कुरा गरौँ, यो महाधिवेशनको थोरै कुरा गऱ्यौँ हामीले, अलिकति युवाको पनि कुरा गरौँ. जस्तो अस्ति के देखेँ, तपाईँहरूको पार्टीको सभापति, तपाईँहरूको पूर्व महामन्त्री, वर्तमान हुनेवाला सबै खालका मानिसहरू चाहिँ बसन्तपुर गएको. बडा अनौठो मलाई के लाग्यो भने त्यहाँ एकजना अभियन्ता, भर्खर 25-26 वर्ष उमेर पुगेका एकजना अभियन्ता, जसले चाहिँ पिसिआर परीक्षण गर, सरकार तिमीले यो काम गरेनौ प्रभावकारी ढङ्गले गर, पर्याप्त मात्रामा गर भनेर उनी अनसन बसिरहेका थिए. कङ्ग्रेसको सभापतिदेखि लिएर तपाईँसम्म पनि देखा जस्तो लाग्छ मलाई. त्यो आन्दोलन त, त्यो अभियान त, त्यो माग त तपाईँहरूले राख्नु पर्ने होइन. स्वाभाविक रूपले मैले पार्टीका नेताहरूको सामान्यमा पनि त्यो कुरा चाहिँ मैले आफैले व्यक्तिगत रूपले पनि राखेँ. मैले नेपाली काङ्ग्रेस स्वयं आफै प्रतिपक्षी पार्टी, आफैले प्रोग्राम बनाउनु पर्ने, आफैले यस्ता किसिमका सरकारका पछिल्ला पटकका जनविरोधी जति गतिविधि छन् त्यसको खिलाफमा पार्टी आफै अगाडि बढ्नु पर्ने सवालमा हामीहरू जे जति हाम्रा लेभलदेखि लिएर शीर्ष लेभलसम्म जसरी जानुभयो यसले पार्टीको इमेजलाई धेरै राम्रो बढावा दिएन. तर
भित्रैबाट के अर्को कुरा के उठ्यो कि अब के कार्यक्रम गर्ने त कसरी हुने अहिले त यत्रो महामारी छ मलाई लाग्छ मलाई तपाईले यो उत्तर दिनुहुन्छ भनेर मलाई पहिले थाहा थियो तर सुन्नुस् तर जस्तो तीनै अभियन्ता उनले बसन्तपुरमा बस्दाखेरि उनलाई पनि त कोभिडको डर म यसलाई भन्दैछु कांग्रेसलाई हुने डर उनलाई किन भएन म तपाईकै कुरामा आइरा छु अनि मैले के भने कि नेपाली कांग्रेस आफ्नै पार्टीभित्र आफ्नै साथीका विरुद्धमा आमरण अनसन बस्न सक्छ आफ्नै नेता आफ्नै पार्टीभित्र तिन चारवटा ग्रुपमा विज्ञप्ति निकाल्न सक्छ अलग अलग बैठकहरू तिन चारवटा गुटका बैठक बस्न सक्छन् प्ले कार्ड निकालेर लालटिन दिउँसै बालेर एक नेता अर्को नेताको विरुद्धमा चाहिँ ठुला जुलुस निकाल्न सक्छन् पार्टी कार्यालयमा हिजो मात्रै मैले सुनिरहेको थिएँ कता कता मिडियामा सुनिरहेको थिएँ अब पार्टीभित्रको अलिकति गडबड भयो भने अनसन लगायतका अरू कार्यक्रमहरू पनि बाहिर आउँछन् भन्ने पनि मैले सुनिरहेको थिएँ अब एउटा पार्टी आफ्ना नेता र कार्यकर्ता आफ्नै साथी साथीका बिचमा त्यो गर्न सक्ने नसक्ने तर गभर्मेन्टको विरुद्ध किन नसक्ने सक्नुपर्छ गभर्मेन्टको विरुद्धमा गभर्मेन्टका गलत रवैयाका विरुद्धमा जनताले पिसिआर टेस्टिङ मात्रै होइन जनताको यत्रो दिनादिन मान्छे मरिरहेका छन् यत्रो बाढी पहिरोले सयौँ मानिसको ज्यान गएको छ सरकार आफ्नै पार्टीको पजनीमै लागेको छ बालीवाडाहरूमै आफ्नो पार्टी व्यवस्थापनमा लागेको छ यद्यपि नेकपाकै थुप्रै नेता कार्यकर्ताहरूले सरकारको यो रवैया ठिक भएन है सरकार सचेत हौ नभए निकाल्नुपर्छ पनि भने तर लास्टमा अब तैँचु मैचु भइ नै हाल्यो त्यो कुरा अलग भयो तर सरकारका गलत रवैयाका विरुद्धमा पार्टी जुन किसिमले सशक्त आवाज उठाउनु पर्ने हो पार्टीभित्र सेल्फिस गतिविधि बढ्यो सेल्फ सेन्टर्ड भयो पार्टीका नेताहरूको गतिविधि र पार्टीको तागत जो त्यो विकेन्द्रित भयो विकेन्द्रित भएका कारणले यो गतिविधि अगाडि बढेन हातबाट चाहिँ एजेन्डाहरू मौकाहरू फुस्किँदै गएको बिस्तारै असान्दर्भिक हुँदै गएको पार्टी युवा राजनीति भन्ने लागिरहेको छैन समयअनुसारको जति जनताको हाम्रा प्रतिको अपेक्षा छ जसरी नेपाली काङ्ग्रेस पार्टीले अपोजिसन पार्टीका रूपमा काम गर्नु पर्थ्यो त्यो नभए हो कि नभएको हो कि भन्ने खाले अनुभूति हाम्रा बिचमा पनि छ नभएको होइन यसैमा जोडेँ एउटा छोटो प्रश्न कि सभापति शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री केपी ओलीसँग मिठो सम्बन्धमा हुनुहुन्छ अरे भनेर हो त्यस्तो अब दुईजना नेताको सम्बन्धका बारेमा तपाईँ जे बुझ्नु भएको छ त्यही प्रकृतिले हामीले पनि बुझ्ने र नबुझ्ने कुरा होला तर अब एउटा अपोजिसनको लिडर संवैधानिक परिषदका बैठकदेखि लिएर सबै गतिविधिमा संलग्न हुनुपर्ने अवस्था पनि होला तर मैले यहाँलाई यति मात्रै भन्न सकेँ अपोजिसन पार्टीले प्रमुख प्रतिपक्षी दलले जसरी सरकारका पछिल्ला हरकतहरू जनविरोधी हरकतहरू अगाडि बढेका छन् यसका बारेमा डेसिङ दिने खालका मुभमेन्टहरू हुन सकेका चाहिँ निश्चित छ म रमेश मल्लकोमा आएँ जस्तो अब तपाईँ जस्तो उहाँ विपक्षीमा हुनुहुन्छ तपाईँ उमेरको हिसाबले उस्तै उस्तै होला मेरो अनुमानमा सत्तारूढ दलमै हुनुहुन्छ सत्तारूढ दलमा हुनु भने चाहिँ नि सरकारले गरेका हरेक गलत कामका पछाडि पनि लागेर हजुर भनिराख्नु पर्ने हो होइन त्यो जुन युवाले जुन अनसन बसे नि अलिकति सचेत गराउने तहमा यो ठिक भएन है परीक्षण गरौँ कोभिडको सन्दर्भमा बेरोजगारीको कुरा छ आर्थिक सङ्कटको कुरा छ सरकार करमाथि कर थोपरिरहेको छ मानिसहरूमा असन्तुष्टि आइरहेको चुलिएको छ र यी प्रश्नको उत्तर तपाईँहरूले त कालो सिसाको गाडीमा कुड्नुहुन्छ हामीले दिनुपर्छ उत्तर भनेर तपाईँले किन भन्नुभएन तपाईँले गरेका प्रश्न र सरकारमा बसेका साथीहरूले हामीप्रति गर्ने प्रश्न ठ्याक्कै उल्टो भयो क्या यहाँ कस्तो छ भने प्रतिपक्षी खोज्न जानै पर्दैन प्रतिपक्षी पार्टीभित्रै भयो भन्ने हामीप्रति आरोप छ त यति गम्भीर आरोप हामीसँग छ तपाईँले मैले भने के हो भने तपाईँले देखिराख्नु भएको होला आज सत्तापक्ष पनि नेकपा प्रतिपक्ष पनि नेकपा हुनपर्ने स्थिति भएको छ खास भन्नुहुन्छ भने होइन उहाँले त भनिसक्नुभयो त्यो मैले यता हेर्नै पर्दैन उहाँले भनिसक्नु त्यसैले त्यही भएको छ यो बिचमा भएकै त्यही हो वास्तवमा हामीले के हो भने हामी प्रतिपक्षी बन्न नपर्ने गरी सरकारका कामलाई व्यवस्थित गरौँ भने तपाईँलाई तपाईँलाई एउटा प्रश्नले सताइरहेको छ कि बोल्दाखेरि ए तिमीहरू नै विपक्षी हुने क्वेसन छ तर पनि बोल्न छोडिएको छैन मैले तपाईँलाई भनिहालेँ नि काम गरिरहेको छ तपाईँहरूलाई सरकारमा राम्रो काम गरेका साथीहरूको बारेमा खुलस्त ढङ्गले राम्रो भयो है भनिएको छ सरकारमा नराम्रो कुरा भएकोलाई नराम्रो भयो है भनिएको छ तपाईँ मेरा फेसबुक स्ट्याटस हेर्नुभयो भने पनि म प्रष्ट भन्न सक्छु कि मैले नराम्रो भएकोमा साथीहरू नराम्रो भयो है यो किनभने हामीलाई यो बाध्यता पनि के भयो भने फेरि एकता महाधिवेशन कहिले तोकिएकै छैन चाहिँ कहिले हुन्छ भन्ने भयो अब यो बिचमा पार्टी एकताका कतिपय काम आजै पनि सकिएनन्
हामीसँग अहिले पनि कमिटी प्रणाली प्राप्त भएको छैन व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने मसँग अहिले कमिटी प्रणाली छैन म बोल्ने कहाँ त नि हो बोल्ने त तपाईको बोल्ने ठाउँै नभएपछि त अब सामाजिक सञ्जालमा बोल्न पर्ने भयो जुन माध्यम छ त्यही प्रयोग गर्ने बोलिएको छ त्यसैले यो कुरामा कोही साथीहरूलाई दुःख छ पीडा छ भने नमान्नुहोस् भनेको छु मैले बोल्ने ठाउँ भएन यहीँ बोलिया छ साथी हो भनिया छ बोलिएको छ नबोलिएको होइन तर तपाईँ भन्न खोजेको तर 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 चाहिँ तपाईँको चाहिँ जस्तो सरकार छ नि प्रश्नै प्रश्नको घेरामा छ नि त होइन त्यो प्रश्नै प्रश्नको घेरामा त जस्तो पार्टी यो पार्टी पद्धति भने कस्तो हो भने प्रधानमन्त्रीले गरेको एउटा सानो राम्रो कामको प्रशंसा तपाईँको भागमा नै आइपुग्छ उहाँले गरेको एउटा नराम्रो कामको अपजस पनि तपाईँको आउँछ आउँछ आउनुपर्छ होइन हामीले आउन पर्ने पार्टी बनाउन खोजेको होइन पार्टी पद्धति भनेकै त्यही हो बनाउन खोजेकै त्यही तपाईँ आफ्नो जिल्लामा सल्यानमा जानु भने के गरे त तिम्रो पार्टीले भनेर तपाईँलाई त्यहाँ स्थानीयले भन्छ नि त होइन हामीले हो त्यो भनिरहँदाखेरि चाहिँ पार्टीलाई सही ट्र्याकमा ल्याउने औषधि खरिद गर्न गयो त्यहीँ बदनाम भएको छ एउटा नियुक्ति गर्न खोज्यो त्यहीँ फलानुको सम्धि फलानु रे भनेको छ त्यहीँ बदनाम परेको छ मतलब सेनालाई औषधि खरिद गर्न दियो सेनाकै गुनासो छ मतलब यो हो कि क्या यो होइन समस्याहरू छन् है समस्या अब जति ठुलो जनमत त्यति ठुलो जिम्मेवारी है नेकपाका अगाडि यति ठुलो जनमत यति ठुलो जिम्मेवारी त्यो जिम्मेवारी पुरा गर्ने क्रममा कहीँ न कहीँ मिसह्यान्डलिङहरू भए अवसर पनि त छ नि त्यही त अवसर अझै पनि के छ भने दुई वर्ष अर्को चुनावमा टेस्ट गर्न फेरि जानैपर्छ जनताको बिचमा जानुपर्छ कहिलेकाहीँ मलाई के लाग्छ भने साथीहरू फेरि चुनावमा जानु पर्दैन भने जस्तो किन गर्नुहुन्छ भन्ने फिल हुन्छ किनभने हामीलाई त त्यही कुरा लिएर जानुपर्छ मासमा उहाँहरूलाई पनि जानु सबैलाई जानुपर्छ नि जहाँ मिस भइरहेको देख्छौँ हामी अब केले मिस भयो के त्यहाँको सिस्टमले मिस गर्यो भने त सिस्टम बदल्न तयार हुनु पऱ्यो किनभने दुई तिहाइ छ बदले हुन्छ नि त होइन आफ्नै नियत खोटो हो भने त्यो नियत खोटो भएका मान्छेलाई ट्रिट गर्न पऱ्यो नि त पार्टीले त्यो गर्न सक्ने हैसियत पार्टीले राखेन भनेर त यत्रो उपद्रो भएको छ त्यसैले मेरो कुरा के हो भने पार्टीमा सरकारको बारेमा गम्भीर समीक्षा गर्ने भन्ने कुरा एजेन्डा छ थाई समितिमा त्यही एजेन्डामा छलफल गर्दा गर्दै अस्ति बैठक छोडेर भागा भएको स्थिति बन्यो अब फेरि बैठक आइपुग्छ नेताहरूलाई हाम्रो गम्भीरतापूर्वक भनाइ के हो भने कमजोरी जहाँ भएका छन् त्यसलाई निर्ममतापूर्वक सच्याइयोस् भन्ने छ भनाइको मतलब के हो भने गल्ती गरेकाहरूलाई दण्डित पनि त गर्न पऱ्यो नि समाजमा अनि त्यो गर्नु भएन भने गल्ती त अर्कोले थप्दै जान्छ समस्याहरू आएका छन् होला कतिपय त विरोधीले पनि अलिक त्यसलाई हाइलाइट कसरी गर्ने भन्ने हुनसक्छ तर तपाईँ सही ठाउँमा हुनुहुन्छ भने जति ठुलो विरोधीले लाग्यो भने त त्यो सफलता हुँदैन सबभन्दा पहिला त तपाईँ आफै ठिक ठाउँमा हुनु पऱ्यो नि अहिले यो नेकपाभित्रको विवादको सारमा तपाईँहरू जुन भन्नुहुन्छ नि सारमा र रूपमा भन्नुहुन्छ नि यो सारमा भन्नुपर्दा चाहिँ यो पदकै लडाइँ रहेछ भन्ने बुझ्नु पऱ्यो यो कार्यदलको रिपोर्ट हेरिकन चाहिँ त्यही अर्थ आयो होइन सार गलत हो त्यो सारमा त्यो होइन त्योभित्र त विधिको प्रश्न छन् थुप्रै विधिमा कसरी हल गर्ने लोकतान्त्रिक ढङ्गले पार्टी कसरी चलाउने लोकतान्त्रिक ढङ्गले सरकार कसरी चलाउने त्यो सत्र पेज हेर्दा त कहीँ पनि केही पनि भेटिन्न त त्यस्तो सबै ठाउँमा त्यही छ विधि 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 छ यसो हेर्दा त त्यो किन यत्रो पेज यत्रो कागज किन खर्च गरेको होला जस्तो लाग्ने के तपाईँले त्यो त हेर्ने हेराएको कुरा हो होइन म कस्तो छु र है हेराइ के अरे राम्रो भने जस्तो त्यो हेराएको कुरा पनि हो तपाईँ राम्रोसँग हेर्नुहोस् जहाँ पनि विधि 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 पद्धति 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 नत्र नि नत्र चाहिँ जस्तो दुईमध्ये पद्धतिको दुवै पद छाड्नुहोस् भनियो प्रधानमन्त्रीलाई होइन दुईमध्ये एक छाड्नुहोस् दुवै पद छाड्नु दुवै नछाडेर पनि हुने भएपछि त आखिर त त्यो मन्त्रीमा त्यो एउटा जिएममा त्यो कुनिकिएमा कता नियुक्ति गरेर मिल्ने भएपछि मैले यही बिचमा पनि अस्ति एउटा इन्टरभ्यू गरेका थिएँ अर्को कुनै सञ्चार माध्यममा जति बेला भर्खर दुईटै पद छाड्ने भन्ने कुरा आएको थियो मैले त्यति बेला के भनेको थिएँ भने नेताहरूको कार्यविभाजनको कुरा हो पुनर्कार्यविभाजन गर भने हो तर त्योभन्दा पहिला नियतमा कार्यविभाजन नियतमा जहाँ समस्या छ त्यसलाई सच्याउ भन्न खोजेको हो भन्न भनेको थिएँ मैले किन त्यो भनेको थिएँ भने त्यो दुईटै पद छाड भनेको थाई समितिको बैठक चल्दा चल्दै प्रधानमन्त्रीले बालुवाटारमा जुन अभिव्यक्ति दिनुभयो नि त्यसको प्रतिक्रियात्मक कुरा थियो त्यो तर त्यसले किनभने तपाईँ राम्रो दिएन र प्रचण्डमाथि प्रचण्ड नै डिफेन्सिभ हुनुपर्ने अवस्था बनाइदियो डिफेन्सिभको कुरा होइन नि अब पार्टीको जिम्मेवार एउटा थाई समितिको बैठक चल्दा चल्दै त्यो बैठक रोकेर प्रधानमन्त्रीले जुन अभिव्यक्ति त्यति बेला दिनुभयो त्यो कुरामा त उहाँको सबभन्दा नजिकका भनेकाहरूले पनि त प्रधानमन्त्रीले तपाईँले राम्रो गर्नु भएन भन्नुभयो नि त
त्यो कुरा त उहाँले रियलाइज गर्नु भएको छ नि अहिले त्यति बेला त्यो गर्नु हुँदो रहेछ त्यसले झन् आगोमा घिउ थप्ने काम भयो त्यसले झन् अप्ठ्यारो स्थिति सृजना भयो भने त उहाँलाई नै रियलाइजेसन भइरहेको छ नि परिणाम के निस्क्यो परिणाम त कम्तीमा पार्टीलाई एउटा सिस्टममा फर्काउँ ट्र्याकमा फर्काउँ अब तपाईँ त्यही कार्यकारी अध्यक्ष भन्ने कुरा भएको थियो कार्यकारी अध्यक्षको अभ्यास सेन्ट्रल कमिटीबाट जब प्रचण्डले गर्न खोजे समस्या सुरु भइहाले कम्तीमा अहिलेको कुरा त के हो भने अब हामी जाँदैछौँ त सचिवालयमा जान्छौँ थाहै छ एउटा कुरा यसैमा राख्न चाहे अलिकति यो चाहिँ हामी एउटा ट्र्याकमा कुरा गर्दैछौँ म योभन्दा अलिकति अर्को ट्र्याकमा कुरा गरौँ ल तपाईँसँग त्यसपछि म आउँछु मान्छेजी जस्तो चाहिँ यो नेकपाको जुन यो विवाद रहेको छ नि जस्तो के सुनिँदैछ बाहिर के पनि चर्चा चल्दैछ भने जस्तो प्रचण्डजीले एउटा एक्सपेरिमेन्ट गर्नुभयो एउटा अलग्गै पार्टी गठन गरेको त्यहाँबाट मिलेको अहिले यो ठाउँसम्म आइपुगेको अनेक खालका कुराहरू बाबुराम भट्टराई एउटा अभ्यास गरेको नयाँ शक्ति आदि इत्यादि हुँदै यो ठाउँमा आइपुगेको मोहन वैद्य आफ्नो अलग्गै पार्टी गठन गरेर यो ठाउँमा आइपुगेको तर यी तिन चारजना नेताहरू विप्लवजीसम्म पनि जोड्दाखेरि सबैले हिजोको पूर्व माओवादीको कुरा गर्दैछु म सबैले एउटा अनुभव गरे एउटा अभ्यास पनि गरे र त्यो अनुभव र अभ्यासले ओहो यसरी चल्दो रहेछ बरु हामी एकै ठाउँमा आउनुपर्छ कि क्या हो भन्ने ठाउँमा पुर्याइरहेको छ यी सबै खालका पूर्व माओवादीको खेमा समूहहरूलाई भनेर त्यस्तो रियलाइजेसन भएको हो र होइन पहिलो कुरा त के हो भने हामी जुन आन्दोलन र जुन मर्मबाट आयौँ नि हाम्रो एउटै पृष्ठभूमि हो सबैको तपाईँले जसको कुरा गर्नुभयो नि हामी सबैको एउटै पृष्ठभूमि हो अहिले पनि त्यसको हिस्सेदार हामी बन्नै पर्छ कहीँ न कहीँ आन्दोलनको उपलब्धिको हिसाबले पनि र त्यहाँ भएका कमजोरी र समस्याको जिम्मा लिने कुराका हिसाबले पनि सबैले उत्तिकै लिनपर्ने स्थिति छ त्यो हिसाबले कहीँ न कहीँ यसका सम्बन्धहरू कति छैनन् नेपालको राजनीतिमा अब भन्ने हो भनेपछि पनि मनोगत भइन्छ तर यसको मतलब के होइन भने अब कसरी जाने भन्ने कुरामा फरक त परेकै हो र तपाईँले भने जस्तो रियलाइजेसन सबैतिर भयो भने छलफल फेरि हुन सक्दछ तर हाम्रो प्राथमिकता अहिले के होइन आज त्यो चरण आइपुगेको छ कि छैन मैले तपाईँलाई के भन्छु भने हाम्रो अहिलेको प्राथमिकता भनेको नेकपाभित्रका अन्तर्विरोधहरूको व्यवस्थापन गर्नु र नेकपालाई सही ट्र्याकमा लिएर जानु यो चाहिँ पार लाग्ने खालको कुरा भएन यो पहाडसँग कति कुहिने ठोकाइराख्नु त्यस्तो होइन अर्को पहाड खडा गरौँ भन्नेमा पुग्या हो कि सङ्घर्षदेखि भाग्ने नेतृत्व हाम्रो हुँदै होइन तर अब तपाईँ के कुरा किन क्लियर हुनुहोस् भने हाम्रो नेतृत्व यो अहिलेका दुइटैलाई नै भन्छौँ बाहिर जुन चर्चा छ सुन्नु न जस्तो बाहिर जुन चर्चा छ बाबुराम वैद्य विप्लव यिनीहरू फेरि संवादमा छन् भन्ने चाहिँ राजनीतिमा सबै सम्भावना ओपन हुन्छन् सर म तपाईँलाई के भन्छु भने राजनीतिमा यी सम्भावना ओपन छन् अहिले पनि हुनसक्छ नहुने कुरो छैन तर पहिलो प्राथमिकता हाम्रो संवाद भएको हुनसक्छ कि सक्दैन संवाद कतै देखिएर होलान् कतै नदेखिएर होलान् कतै लुप्त होलान् त्यो संवाद त भइरहेको छ नि हेर्नुहोस् राजनीतिमा राजनीतिका विभिन्न ठाउँमा भएका साथीहरूसँग संवाद भइ नै राख्छन् लिडरसिपको तहमा पनि छलफल हुन्छ विकल्प खडा राख्ने गरी राजनीतिमा सबै विकल्प ओपन छन् यो विकल्प पनि ओपन छ ओपन छ मैले तपाईँलाई यो कुरा क्लियर भनिदिन्छु किनभने राजनीतिमा सबै विकल्पहरू खुला छन् पूर्व माओवादीहरू सबै एक ठाउँमा आउने विकल्प सम्भव छ तर नेकपा भएर मात्रै अब पूर्व माओवादी भएर हुँदैन पूर्व माओवादी भएर अब किनभने हामी त नेकपा भइसक्यौँ नि नेकपाबाट तपाईँहरू अलग पनि होइन कोही त नयाँ शक्ति भइसक्नु भयो नि होइन होइन कोही समाजवादी भइसक्नु भयो नि कोही विप्लव कामरेड पनि नेकपा भइसक्नु भयो नि त्यसैले अब नयाँ ठाउँमा मात्रै सम्भव छ क्या त्यो फर्केर सम्भव छैन अगाडि बढेर मात्रै सम्भव छ हामीले समाजवाद भनेका छौँ समाजवादको कार्यदिशा कार्यान्वयन गर्ने सवालमा हामी एक ठाउँमा आउन सक्छौँ त्यो सम्भव छ तर त्यसको निम्ति सबभन्दा पहिला यही नेकपालाई तयार गर्छौँ अनि मात्रै अरू साथीहरूसँग सल्फ म एकछिन नयन सिंहको मुख नयन सिंहजी जस्तो यो हामी अलिकति यो नेतृत्व निर्माणको कुरा गर्दैथ्यौँ तपाईँहरूको पार्टीको कुरा पनि गऱ्यौँ हामीले यो पुस्तान्तरणको कुरा गऱ्यौँ अलिकति युवा पुस्ताको हामीले कुरा गर्दैथ्यौँ अहिले नेक अहिले जस्तो नेपाली कङ्ग्रेसमा अहिले परेको समस्या चाहिँ नि नीति ठिक छैन कङ्ग्रेसको भन्ने कुरामा रियलाइजेसनमा पुगेको हो कि नेतृत्व ठिक छैन भन्नेमा पुगेको हो तपाईँहरू हामी पछिल्लो पटक नेपाली काङ्ग्रेसको जुन हिजोको अनुभव जुन अभ्यास छ त्यो अभ्यासमा हामीले नीति लेख्नका लागि एउटा कमिटी बनाउने नीति निर्माण एउटाले गर्ने लिडरसिप सभापति अरू उठ्ने त्यसमा मैले खोट दिएको छु त्यो मेरो व्यक्तिगत विचार हो फेरि कसैले बडो प्रजातन्त्रीकरणको अवधारणा हो पनि भन्लान् तर मलाई के लाग्छ कि जसको नीति हो त्यो नेता बन्नुपर्छ नीतिमाथि डिबेट भएर अनि चाहिँ नीति स्पष्ट छ
भनेपछि न नेतृत्वको परफर्मेन्स हेरेर त्यसलाई कार्यान्वयन गर्न गर्ने क्षमता छ कि छैन भनेर अनि त्यसलाई चुन्नुपर्ने हो. अहिले कङ्ग्रेसको नीतिमाथि नै प्रश्न उठेको हो. जस्तो मैले यो किन प्रश्न सोधेको भने अलिकति भेग जस्तो लाग्यो होला तपाईँलाई, तर यो किन सोधेको भने जस्तो अहिले जस्तो त महामन्त्री शशाङ्क कोइराला र अन्य केही नेताहरू पनि यो नेपाल चाहिँ नि धर्मनिरपेक्ष राज्य होइन, कम्तीमा धार्मिक स्वतन्त्रता भएको राज्यसम्म चाहिँ हुनुपर्छ है भन्ने तहमा पुगेको देखिन्छ र त्यो बहस भइरहेको जस्तो देखिएको छ. त्यस कारणले काङ्ग्रेस चाहिँ अब बिस्तारै यो नीतिमा अलिकति संवाद गरिकन नीतिमा एउटा पुनः महाधिवेशनको सङ्घार नै एउटा उपयुक्त समय हो र यसमा चाहिँ यो धर्मनिरपेक्षताको सन्दर्भमा र अन्य केही सवालमा रिथिङ गर्ने तहमा पुगे हो. मलाई लाग्छ पार्टीभित्र थुप्रै डिबेटहरू यो विषयमा भइरहेछन्, तर हामी नेपालको पछिल्लो पटक 62-63 आन्दोलनले जे उपलब्धि नेपालमा दिएको छ त्यसबाट अलिकति पनि ब्याक भयौँ. एउटा कम्पोनेन्टमा मात्रै एउटा कुरामा मात्रै हामी रिथिङ गर्न खोज्यौँ भने सबै कुराहरू फेरि भत्किने अवस्था हुनसक्छ. फेरि देशले पुरानै अवस्थामा जानुपर्ने, द्वन्द्वमा जानुपर्ने, विभिन्न वर्गका आफ्ना आफ्ना समस्याहरू आउँछ. नीतिमा समस्या छैन मलाई लाग्छ, नीतिमा आफ्ना आफ्ना व्यक्तिगत तौरले उठाएका विषयहरू. कङ्ग्रेसमा एउटा सवाल उठ्छ, बिपीको नीति छोड्यो, समाजवाद छोड्यो, राष्ट्रियता छोड्यो, प्रजातन्त्रमा पनि कङ्ग्रेस अडिग रहेन आदि इत्यादि जुन प्रश्नहरू रहिरहन्छ नि, मूल कुरा चाहिँ बिपीको सिद्धान्तबाट यो डेभिएट भयो भनेर. बिपीको विचारमाथि पनि बिपीको जो सिद्धान्त बिपीले जुन सिद्धान्त जो बनाउनु भएको थियो त्यो सिद्धान्तमाथि पनि हामी करिब करिब 100 वर्ष पुरा गर्दै गर्दाखेरि हामीले समय सान्दर्भिक बनाउनु पर्ने बेला चाहिँ भएको छ. म चाहिँ त्यसमध्येको एउटा व्यक्ति हुँ. बिपीको विचारलाई गाइडलाइन त बनाउने, तर दुनियाँ जति बेला गोरेडो बाटोको यहाँलाई थाहा छ होला, एकल गाह्रो हुनु गाई हुनु र गाई दुहुनु, छाप्रो खरको हुनु, छोरा छोरी पढाउनु रहरले रोगले नपाई छुनु. बिपी कोइरालाको त्यति बेलाको समाजवाद हो, प्रजातान्त्रिक समाजवादको अवधारणा. एकल गाई हुनु, गोरेटो बाटो हुनु, दुध दिने गाई हुनु, अनि छोराछोरी रोगले नपाएर लागे पनि औषधिमूलो गर्न पाउनु भनेको त्यति बेलाको समय सन्दर्भ थियो. तर अहिले तपाईँको हुन त नेपालको थुप्रै ठाउँमा अहिले पनि गोरेटो बाटो बन्न सकेको छैन, तर सँगसँगै हामी एयरपोर्टका पनि कल्पना गरिरहेका छौँ, हामी जहाजमा पनि चढिरहेका छौँ, अहिले पल्सर मोटरसाइकलदेखि लिएर ठुल्ठुला विदेशी गाडीहरू चढिरहेका छौँ, र अहिले चाहिँ डेरीका दुधहरू आइसक्रिमहरू खाने अवस्था पनि छ. त्यस कारणले दुनियाँसँग पनि नेपाललाई कम्पिट गराउनु छ. दुनियाँ जुन रफ्तारमा हिँडिरहेको छ अन्तरिक्षमा पुग्ने पनि हाम्रो अभियानलाई जारी राख्नुपर्नेछ. म यहाँलाई भन्दैछु यो अभियानलाई पनि जारी राख्नु पर्नेछ. तर अहिले पनि गोरेटो बाटो नपुगेका ठाउँहरू खरको जो छाना भएको चुइने भित्र जहाँ विद्यार्थी पढिरहेका छन्, जहाँ सीतामूल खानु पाएका छैनन्, त्यहाँका जनताको स्तरलाई पनि बढाउनु पर्ने दुइटै दायित्व छ जस्तो लाग्छ. हो, तर यो दायित्व दुइटै रहँदाखेरि अहिले तपाईँले देखेको मुख्य चुनौती नेपाली कङ्ग्रेसको सन्दर्भमा चाहिँ मुख्य चुनौती चाहिँ के देख्नुभयो? नेपाली कङ्ग्रेसको मुख्य चुनौती भनेको आफूलाई रियलाइज गर्ने, पहिलो कुरा महसुस गर्ने, एहसास गर्ने. किनकि लामो समय शासन सत्तामा बसिसकेपछि स्वाभाविक रूपले मलाई भन्न डर छैन, थुप्रै कुराहरू केही प्रजातान्त्रिक व्यवस्थाका कारणले केही राजनीतिका कारणले अगाडि बढे होला, तर नेपाललाई म मेरो देशलाई यो ठाउँमा पुर्याएर छोड्छु भन्ने कमिटमेन्ट र एउटा प्लानिङ स्वयं म बसेको पार्टी काङ्ग्रेससँग पनि त्यति टटकारो रूपमा देखिएन र जसको कार्यान्वयन पनि हुन सकेन. यसकारण राजनीतिलाई हामीले राजनीतिका प्रिन्सिपलसँग, म त थुप्रै कन्ट्रीहरू पनि समाजवादी कन्ट्रीहरूमा पनि गएँ, प्रजातन्त्रवादी कन्ट्रीहरूमा पनि गएँ, तर उहाँको राजनीति अमेरिका, जापान, युरोपको राजनीति र नेपालको राजनीतिलाई यदि तुलना गर्ने हो भने नेपालको राजनीति व्यक्तिलाई पदमा स्थापित गर्नुबाहेक, मन्त्रीमण्डललाई नयाँ धनाढ्य उत्पादन गर्ने कारखानाका रूपमा चित्रित गर्नुबाहेक, नेपालको जुन नेपाली काङ्ग्रेसको गाइडलाइन छ अथवा अरू पार्टीको पनि होला, राजनीतिको मूल उद्देश्य भनेको त जनताको समृद्धि नै हो, राष्ट्रको समृद्धि नै हो. तर राजनीतिक हाम्रो राजनीतिले त्यो बाटो पछ्याएको जस्तो देखिएन. यसकारण त्यसमा रिथिङ गर्नुपर्ने बेला छ. नैतिकता जहाँ मोरालिटीको प्रश्न अहिले राजनीतिको समग्र राजनीतिमा उठेको छ, एउटा मोरालिटी भएको पार्टी निर्माण गर्नुपर्ने आजको चुनौती छ. पहिले एहसास गर्ने, हिजो भएका गल्तीहरू हामी दोहोऱ्याउनु छैनौँ भनेर जनताका सामुन्ने कमिटमेन्ट गर्ने, प्रतिबद्धता गर्ने, र आफूलाई त्यही टाइपले जनताले जस्तो शासन व्यवस्था सोचेका छन्, राजनीतिले जुन तरिकाको राजनीति गर्नुपर्छ भन्ने निर्दिष्ट गरेको छ, त्यो तहमा जानुपर्ने आवश्यकता हो. अन्त्यमा सोधेँ तपाईँलाई मैले, जस्तो युवा पुस्तामा एउटा समस्या के देखेँ भने जता हावा बगेको छ त्यतै चल्ने क्या, यसो हेरेँ
सामाजिक सञ्जाल हामी सबै सञ्चालन चलाउँछौँ चलाउँदाखेरि त्यहाँ दुई खालको ट्रेड देखिन्छ एउटाले चाहिँ नयाँ विचारको निर्माण सिर्जना गरिरहेको हुन्छ अर्को चाहिँ जता हावा बगेको छ त्यतैतर्फ ढल्किरहेको हुन्छ आफ्नो पार्टीको अध्यक्षलाई गाली गरेर भए पनि त्यतै लागिरहेको हुन्छ अथवा चाहिँ नि त्योभन्दा विपरीत दिशा पनि निर्माण गरिरहेको हुन्छ युवा पुस्ताको त्यो दोष पपुलारिटीको लागि त्यो भोकको लागि त्यो गरिरहेको र पुरानो पुस्ताको दोष चाहिँ ओछ्यानमा परेर सिरकले नाकसम्म छुपेर होइन हामी कहाँ अलिकति तितो भाषामा भन्यो भने ब्रह्मनालमा नपुगुन्जेलसम्म नेतृत्वमा बसिरहने जुन दोष छ नि यो दुइटै दोषबाट चाहिँ कङ्ग्रेसलाई कसरी मुक्त गर्ने दुई सय दोषबाट मुक्त गर्नका लागि जो युवा छौँ हामीले धरातली यथार्थ भन्छ जुन किसिमको हाम्रो धरातली यथार्थ छ त त्यसमा टिकेर हामी प्रोग्रेसिभ वेमा जाने हामीले मैले भने नि हाम्रा नेपाली जनता र पोलिटिकल पार्टीका क्याडरहरूलाई हामीले भर पर्ने बनाउने विश्वस्त बनाउने उनीहरूले हाम्रा प्रतिको अपेक्षा यिनीहरूले पुरा गर्छन् है भन्ने टाइपको क्वालिटी हामीले डेलिभर गर्ने र पुराना जो नेताहरू छन् उहाँहरूको अनुभवलाई हामीले लिने उहाँहरूले पनि अब हाम्रा उत्तराधिकारी भइसके दुई पटकभन्दा त पार्टीको नेतृत्व पनि लिन पाउने नपाउने व्यवस्था काङ्ग्रेसमा छ नि तर त्यसको चाहिँ तल्लो लेभलबाट मैले त अस्ति महासमितिको बैठकमा सबभन्दा ठुलो पार्टीका सबै गुटको म तारो भने तपाईँलाई यो कुरा मैले सुनाउन जरुरी ठाने मैले नेपाली काङ्ग्रेसको गत महासमितिको बैठकमा मैले के कुरा राखेँ कि तीन पटक नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भइसकेको व्यक्ति माथि जान्छ पदाधिकारीमा जान्छ ठिक छ नभए त्यसले किन फेरि चौथो पटक नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य बन्ने तीन पटक रेगुलर सांसदको टिकट पाउँछ रेगुलर सांसद बन्छ फेरि चौथो पाँचौँ पनि त्यही हुन्छ कम्तीमा अरू मान्छेहरूलाई पनि त जिम्मेवारी दिनु पऱ्यो भन्ने कुरा उठाउँदै गर्दाखेरि म माथि यति ठुलो प्रहार भयो कि त्यसको मैले फेस गर्दाखेरि नेपाल विद्यार्थी सङ्घको राजनीतिमा पनि त्यसको इम्प्रेसन पऱ्यो त्यस कारण जिम्मेवारीलाई तपाईँले वैधानिक तवरले चाहिँ जिम्मेवारीलाई अरूलाई पनि हस्तान्तरण गर्ने एउटा पद्धतिको विकास गर्नुभयो भने अहिलेको कुरा पनि यही हो नेपाली त्यसमा दुई कार्यकाल भनेर तोकिदिनुहोस् सबै खालको जिम्मेवारीमा स्वाभाविक रूपले अहिले पदाधिकारी यहाँसम्म कि उम्मेदवार हुने कुरालाई पनि दुई पटक सकिहाल्यो नि एकदम स्वाभाविक मैले त म त त्यति मात्रै होइन मेरो भन्नुहुन्छ भनेपछि मेरो आफ्नो व्यक्तिगत भन्नुहुन्छ भने म चाहिँ नेपाली काङ्ग्रेस पार्टीको तपाईँको मिडिया मार्फत भन्दैछु नेपाली काङ्ग्रेस पार्टीको कुनै पनि तहको जिम्मेवारीमा एकपटकभन्दा दोस्रोचोटि हुँदैन यो मेरो कमिटमेन्ट हो म दुईपटक पनि होइन यसमा अडिग रह अडिग छु म अडग अडिग रहनु मेरो चाहिँ कमिटमेन्ट हो अन्त्यमा रमेश के छ होइन मैले खास गरी यो नेकपाको अहिलेको चुनौती के देख्नु म अन्त्यमा एकदमै छोटोमा छु मैले नेकपाको बारेमा के भन्छु भने हाम्रा अगाडि नेकपालाई विधिमा लिने र महाधिवेशनमा गएर विचारका मामलामा भएका प्रश्नहरूको सोल्युसन दिने नम्बर एक नम्बर दुई देशमा सुशासन र समृद्धिको बाटोमा यसको नेतृत्व गर्ने नेकपाले नम्बर दुई जिम्मेवारीको हिसाबले अब नम्बर तिन कम्तीमा कल्चर हामीले जुन पार्टीमा छौँ र जुन कुरा भनिरहेका छौँ त्यो अनुकूलको आफ्नो आचरण र संस्कृति निर्माण गर्ने कुरा हो र त्यसका निम्ति हामी कम्युनिस्ट पार्टीका सबै नेता कार्यकर्ताले मिहिनेत गर्नुपर्ने स्थिति छ र अन्तिममा म तपाईँलाई एउटा कुरा के भन्छु भने ज्याकमा तपाईँ सायद सुन्नुभएको छ अलिबाबाका पूर्व अध्यक्ष हुन् र उनले एउटा कुरा भनेछन् क्या जस्तोसुकै कमजोरै जस्तोसुकै कम्पनी होस् तर त्यो असल मान्छेको नेतृत्वमा छ भने 20-30 उमेरमा तिमी त्यसको पछि लाग त्यसबाट अनुभवले तिमी समृद्ध हुन्छौ 30-40 उमेरमा तिमीले के गर्न खोजेका छौ तिम्रो एम के हो त्यो एम तयार गर र काम सुरु गर र 40-50 गयौ भने तिमीले जति सक्छौ राम्रो गर्न त्यति मात्रै गर्नेतिर सोच 50-60 जाँदाखेरि चाहिँ तिमीले युवा पुस्तालाई रचनात्मक ढङ्गले सहयोग गर्ने ठाउँमा आफूलाई उभ्याऊ र 60-70 जाँदाखेरि चाहिँ नाति नतिनाहरूलाई हेरचाह गरेर बस भनेर उनले एउटा टाइम फ्रेममा भनेका रहेछ राजनीतिमा यो कुरा पनि पुस्तान्तरणसहित लागू गर्न पाए कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई यसमा तपाईँहरू अग्रसर हुन सक्नुहोस् र तपाईँहरूको भूमिकामा हामीले साथ दिन सकौँ अहिलेलाई यति नै कामना गरेँ तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले दुईजना युवा ऊर्जावान नेताहरू बडा मिठो कुराकानी भएको छ र बडा हामी जहिले पनि समस्याको कुरा गर्छौँ समाधानको पाटो जहिले पनि छुटिरहेको हुन्छ समस्या यस्तो हुन्छ कि समाजमा कोही कोही मानिसहरू नै समस्या भइसकेका छन् विचार नै समस्या बोली नै समस्या भइसकेको छ तर समाधान जहिले पनि हामी दिन चुकिरहेका छौँ आजको कुरामा चाहिँ समाधान पनि छ र यो समाधानलाई यदि कार्यान्वयन गर्न सकियो त्यसमा कटिबद्ध हुन सके प्रतिबद्ध हुन सकियो हामी सबैजना जो जहाँ छौँ भनेदेखि देशले निकै ठुलो राहतको महसुस गर्नेछ भन्ने लागेको छ आजको यो संवादबाट र कार्यक्रम प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार